तपाईँलाई ब्युटिसियन कोर्सको लेभल टू भर्नको लागि के कागज आवश्यक पर्छ भनेर पनि तपाईँ जिज्ञासु हुनुहुन्छ होला। तपाईँलाई कम्तीमा पनि 3 वर्ष अरूको पार्लरमा काम गरेको अथवा आफ्नो पार्लर खोलेको 3 वर्षको आफ्नो पार्लरबाट पनि तपाईँले आफ्नो एक्सपिरियन्स लेटर बनाउन सक्नुहुनेछ, अथवा अरू तपाईँ काम गरिरहेको सिकिरहेको हुनुहुन्छ भने अरू दर्ता भएको पार्लरमा 3 वर्षको अनुभवको एउटा कागज र नागरिकताको फोटोकपी भए पुग्छ। अब यो चाहिँ फर्म फिलअप को लागि चाहिँ तपाईँले कसरी भर्ने भनेर जिज्ञासा पनि होला। अब व्यवसाय 2 फोटो पनि चाहिन्छ तपाईँलाई। व्यवसायमा ब्युटिसियन कोर्स भयो त लेभल 1 र 2 लेख्न सक्नुहुनेछ। परीक्षा केन्द्र चाहिँ पछि आफै टोक्छ। निवेदकको नाम लेख्न पऱ्यो, यसमा चाहिँ नेपालीमा, फेरि अङ्ग्रेजीमा ठुलो नाममा लेख्न पऱ्यो। तपाईँको जन्ममिति कति हो, 2000 अब कति साल कति महिना, त्यसरी भयो। अनि यो लिङ्गमा पुरुष महिला, बाबा ब्युटिसियन भएपछि महिला भयो, अनि कुनै दलित हुनुहुन्छ जनजाति हुनुहुन्छ भनेपछि यसमा चाहिँ टिक लगाउन सक्नुहुन्छ। त्यस्तै प्रमाणपत्र नम्बर कति हो, प्रमाणपत्र नागरिकताको नम्बर, जारी गरेको जिल्ला, अनि मिति कहिले चाहिँ तपाईँको चाहिँ नागरिकता निकालेको हो। बाबुको नाम थर नेपालीमा लेख्ने, त्यसपछि अङ्ग्रेजी ठुलोमा लेख्ने। अनि स्थायी बसोबास कहाँ बस्नुहुन्छ, तपाईँको गाउँपालिका, महानगरपालिका, नगरपालिका कहाँ बस्नुहुन्छ, वडा नम्बर, जिल्ला, अञ्चल, बागमती भइहाल्यो, यो अङ्ग्रेजीमा नि त्यही भर्ने हो। त्यसपछि पत्राचार गर्ने तपाईँलाई कहाँको लागि, अनि यहाँ फोन नम्बर पनि राख्न सक्नुहुन्छ। अनि व्यवसाय गर्नुहुन्छ भने व्यवसाय गरेको अनि कति टाइम लिएको, यो अवधिहरू पनि तपाईँले यहाँ खुलाउन सक्नुहुन्छ। वैदेशिक रोजगारबाट फर्केको अनि वैदेशिक रोजगार पासपोर्ट नम्बरहरू यस्तो राख्न सक्नुहुन्छ भने संस्थाको नाम, सम्बन्धी व्यवसाय, 1 वर्ष, तिथि भनेर छ। सिप परीक्षण हुनको लागि रोजगारको अवस्था, रोजगारको काम गरिरहनु भएको छ कि, अथवा तपाईँ सिकेर बस्नुभएको छ कि, छ भने छ, छैन भने छैन भनेर लेख्न सक्नुहुन्छ। स्वदेशी स्वरोजगार, विदेशी रोजगार, वैदेशिक रोजगार, अब के हो यसमा टिक लगाउने। त्यसपछि योभन्दा अगाडि तपाईँले लेभल 1 को इक्जाम दिनुभएको छ, छैन, छ भने छ, छैन भने छैन, दिएको भए यसमा चाहिँ त पनि खुलाउने, त्यसपछि व्यवसाय पनि खुलाउने। त्यसपछि यति भरेर तपाईँहरूले यहाँ मिति लेख्ने, मिति लेखेर निवेदन लेख्नुभयो भने अनि बुझाउन सक्नुहुनेछ। यो अन्य तलका कुराहरू चाहिँ अफिसले भर्ने कुराहरू छ। अनि त्यसपछि यो फर्म फिलअप गर्ने समय अवधि भ्याइसकेपछि अब कहिले इक्जाम गराउने भनेर तपाईँलाई नोटिस जारी गर्नेछ। यसरी तपाईँले स्किल टेस्ट को इक्जाम दिन सक्नुहुनेछ। थ्याङ्क यू। भिडियो हेरिदिनु भएको बेलामा यस्तै यस्तै जानकारीहरू, अन्य डिटेलमा जानकारीहरू तपाईँलाई तल पनि मैले भिडियोको लिङ्कमा तपाईँलाई लोकेसन, त्यसपछि फर्मको बारेमा तल भिडियोको मुनि पनि लिङ्क दिनेछु। हस्त, नमस्कार।